उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि। सबैभन्दा ठुलो षड्यन्त्रकारी रेणु दाल हो, होइन? रेणु दालले धुर्मुसलाई फसाकायो। रेणु दालको उद्देश्य के थियो भन्दाखेरि चन्दाको गणना हुँदैन, धुरुसबाट टन्न उठाएर खाउँला, चन्दा चाहिँ आधी उधी बाँडेर खाउँला भन्ने त्यो त्यो थियो। नगरिकन आजकलका ठेकदार र मालिकले कहिल्यै काम गर्दैन, धुरुस ठेकदार मात्रै, अरू केही पनि होइन है। अनि अब के भयो भन्दा चन्दाको व्यापक विरोध उठेपछि अब चन्दा उठ्दैन। अब राष्ट्रको सम्पत्ति नै मेरो बाउ सत्तामा भएका बेला बजेट झ्यामझ्याम हाल्यो भने यो मौकामा जति पनि उठाउन पाइन्छ है, जति पनि खान पाइन्छ भनेर धुरुस दा गलत्याएर लात्ती हानेर, तँ त मेरो कमारो पो होस् त, तैँले बनाउँदा पो जनताको उठाउनुपर्छ त, म त राजाकै छोरी हौ, होइन म त राजकुमारी हुँ, मेरो बाउ सत्तामा छ, अहिले त मैले अर्ब उठाइहाल्नुपर्छ भनेर धुरुमुसलाई बाहिर लखेटेर, अनि रेणु दालले अहिले कमाउनका लागि प्रचण्ड सत्तामा भएका बेला जति पनि कमाउनका लागि उता छन् नि जनार्दनहरू छैन नि सिसी फुटेज काट्ने अर्थ मन्त्रालयका मुसाहरू, उनीहरूबाट जति पनि बजेट अहिले कुम्ल्याएर खानका लागि चाहिँ धुरुमुसलाई बाहिर निकालेको छन् अहिले उनीहरूले। मेरो स्वार्थ के छ त त्यहाँ? रङ्गशालाले फाइदा गर्थ्यो भने त मेरो त घर हो, त्यहाँ म खुसी हुँदै नि होइन र? रङ्गशालाले फाइदा गर्यो भने अहिलेसम्म यहीँ दशरथ रङ्गशाला छ, होइन, किर्तिपुरमा छ, किर्तिपुरकोले त यसपालि खेलाडीहरूले खेले एकदम राम्रो योगदान गर्यो त्यो रङ्गशालाले, तर खाँचो छैन नि। जति हुन्छ क्रिकेट प्रेमीहरू रङ्गशाला राजधानीभित्र बढी छन्, मूलपानीमा दुईवटा रङ्गशाला मरिरहेका छन्, ती रङ्गशालाको आम्दानी खोइ अहिलेसम्म। अनि त्यही चितवनमा भएको अहिले त्यहीँ बनाउँदै गरेको एउटै कम्पाउन्डभित्रको पुरानो रङ्गशालाको त्यसको आम्दानी खोइ अहिलेसम्म, कति कमायो त त्यो युनिभर्सिटीले? त 52 वर्ष भइसक्यो, महिनाको 12 खर्बको उत्पादन दिएको थियो, कसरी भन्नुहुन्छ भने त्यसैको बिउले नेपालभरिका किसानले कमाइ गर्थ्यो होइन, त्यसैको बिउले नेपालभरिका गाई भैँसीले उत्पादन गर्थ्यो होइन। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै प्रयास मिडिया तपाईंकै लागि, तपाईंकै लागि। यहाँहरूकै कारणले यो रङ्गशाला यहाँसम्म, जस्तो हजुरले हिजोदेखि भनेको कुरा आयो, जस्तो धुर्मुसीको अस्तिको भिडियो हेर्नु भएको थियो तपाईँले? मैले हेरेँ रङ्गशालाबाट, चाख लागेर हेरेँ मैले। उहाँले हजुरआमा बिरामी हुँदा मेरी छोरी के हुँदा भन्नुभएको छ, मैले मेरो बुढालाई डायलाइसिस गरेर बिर हस्पिटलमा राख्दाखेरि युनिभर्सिटी नमासियोस् भनेर कति मरिहत्या गरेका छु। उहाँको हजुरआमा को हो र है? बुढो सिरियस हुँदा डाक्टरले अब तपाईँको श्रीमान एक महिना अन्दाबाट बाँच्नुहुन्न भनेर लेखेका बेलामा पनि मैले युनिभर्सिटीलाई प्रायोरिटी दिएछ। मेरा छोराछोरी छैनन् र, मेरा छोराछोरी रोएनन् र, उहाँको कारणले म प्रहरीमा थुनिँदा के हुँदा, युनिभर्सिटी बचाउँ भनेर म प्रहरीमा थुनिँदा मेरा छोराछोरी रोएनन्, उहाँलाई कसले छोएको छ? कसैले छोएको छैन, कमाएर खान पाइनँ भनेर। हजुर, उहाँलाई चाहिँ अब अरू आरोपहरूप्रति उहाँले चाहिँ झुट्टा हुन् भनिरहनु भएको छ, के कारणले? तथ्यगत उहाँलाई सोधिदिनुहोस् न, मैले अहिले बोलेका 13 बुँदै माघ धुर्मुसलाई बुझाएको हो कि होइन त्यो सोध्नुहोस्। यी छ तपाईँलाई कतिजनालाई आज मैले चित्त दुखेर फरवार्ड गरिदिएको छु धेरै ठाउँमा, पहिले थिएन भाइबर साइबर, आजकल मैले धुर्मुसलाई हालेको निवेदन वातावरण प्रभाव मूल्याङ्कन 75 सालमा काम थाले, 77 सालमा प्रभाव मूल्याङ्कनको सूचना हाले, मैले विरोध जनाएपछि प्रक्रियै पुरा छैन, अनि जनताले कसरी थाहा पाउने भन्दाखेरि बल्ल चितवनको लोकल पत्रिकामा, र अनि एउटा राष्ट्रिय गौरवको आयोजना भनेको देशकै कानुनमै लेखिएको हुन्छ कि 15 दिने सूचना राष्ट्रिय पत्रिकाहरूमा छाप्नुपर्छ, उनले के गरे लोकल पत्रिकामा 7 दिने सूचना हाले हतार हतार ताराबाराले थापाई भनेर, मैले विरोध हालेँ तुरुन्तै तेस्रो दिनको दिन, जवाब गरेनन्, 13 बुँदै विरोध हालेको छु। त्यसैमा धुर्मुसजी तपाईँलाई नेताले फसाउँदैछन्, अन्तिममा तपाईँ रुनुपर्छ है, तारा बराल सहिरहेछ भन्नुपर्छ है भनेर अन्तिम गरिदिएको छु, तपाईँलाई यहाँ देखाइदिन्छु, यहीँ छ मोबाइलमा है, मान्नु भएन कि? अघि पनि मैले भने मेरी रेणु दिदी तँको होस् भन्नुभएको छ, अनि हुन्छ फोन गरेर भनेपछि अब तपाईँहरू भन्नुभएको थियो तपाईँले कुनै पनि हालतमा सुरुदेखि नै त्यहाँ रङ्गशाला बन्न दिन्न भनेर चाहिँ लाग्ने एउटा एकजना मात्रै तपाईँ हो। सबैभन्दा ठुलो षड्यन्त्रकारी रेणु दाल हो, होइन? रेणु दालले धुरुमुसलाई फसाकै हो। रेणु दालको उद्देश्य के थियो भन्दाखेरि चन्दाको गणना हुँदैन, धुरुमुसबाट टन्न उठाएर खाउँला, चन्दा चाहिँ आधी उधी बाँडेर खाउँला भन्ने त्यो त्यो थियो। नगरिकन आजकलका ठेकदार र मालिकले कहिल्यै काम गर्दैनन्, धुरुमुस ठेकदार मात्रै, अरू केही पनि होइन है। अनि अब के भयो भन्दा चन्दाको व्यापक विरोध उठेपछि अब चन्दा उठ्दैन। अब राष्ट्रको सम्पत्ति नै मेरो बाउ सत्तामा भएका बेला बजेट झ्यामझ्याम हाल्यो भने यो मौकामा जति पनि उठाउन पाइन्छ है, जति पनि खान पाइन्छ भनेर धुरुमुस दा गलत्याएर लात्ती हानेर, तँ त मेरो कमारो पो होस् त, तैँले बनाउँदा पो जनताको उठाउनुपर्छ त, म त राजाकै छोरी हौ, होइन म त राजकुमारी हुँ, मेरो बाउ सत्तामा छ, अहिले त मैले अर्ब उठाइहाल्नुपर्छ भनेर धुरुमुसलाई बाहिर लखेटेर, अनि रेणु दालले अहिले कमाउनका लागि
प्रचण्ड सत्तामा भएका बेला जति पनि कमाउनको लागि उता छन् नि जनाधनहरू छैन नि सिसी फुटेज काट्ने अर्थ मन्त्रालयका मुसाहरू उनीहरूबाट जति पनि बजेट अहिले कुम्ल्याएर खानका लागि चाहिँ धुर्मुसलाई बाहिर निकालेको छन् अहिले उनीहरूले धुर्मुसजी यो बेला पीडामा चन्दाभन्दा बजेटबाट फाइदा हुने भयो रेनुदालहरूलाई घोटाला गर्न भ्रष्टाचार गर्न आफ्नै आफ्नो टिम छ अहिले अरू कोही छैन सत्ताबाट बाहिर निस्के बेला छ मौका छुपेका हुन् अरू केही पनि होइन यता क्रिकेटले नाम कमायो क्रिकेटले नाम कमाएकोमा प्रचण्ड र रेणुदालको यति श्रेय छ तपाईँहरू सबैले भनिदिनुहोस् मलाई छ श्रेय क्रिकेटले जित्नमा छ अनुराधा कोइराला र रेणुदालले मलाई एक हप्ता आसपास पारेर साइबरमा उजुर हालेको छ एउटै भिडियो लगेर के मैले खेलाडी बचाऊ भन्दाखेरि बलात्कारी बचाई भनेर उजुर हालेको छ क्या मलाई आज त जाँदा रहेछन् खल्तीको पैसा दिए जस्तो गरेर हामी खेलाडीहरूलाई हौसला दिनका लागि सुरु सुरुमा हाम्रा काम सबै त्यागेर गयौँ जिते अब जित्यो है केही गर्दा यिनीलाई काट्न ढाल्न सकेन भनेर अन्तिम दिन प्लेनबाट उडेर आएर बाउछोरी गरेर नाम कमाएका कसैलाई थाहा छैन नारा सुन्नु भएन रङ्गशालामा उनका पनि हामी रङ्गशाला के अरे किर्तिपुर जाँदाखेरि त्यहाँका चाहिँ दर्शकहरूले हामीलाई दिएको माया प्रेमले गर्दा भने रहेछ माया प्रेम त मैले त त्यहाँ त सबै प्रचण्ड चोर देश छोड होइन अनि के को खेलमा प्रचण्डलाई जेलमा यस्तै हुन्छ खेलमा प्रचण्डलाई जेलमा भन्ने नारा मात्रै सुने त्यसैले प्रभाव पारे हो त उहाँहरूलाई व्यापक छन् त ती नारा त त्यो दिनसम्म के हेरेर बसेँ खेलाडी जेलमा थुनिँदा के हेरेर बसेँ हामी कति लड्यौँ खेलाडी बचाउन हामी लड्दाखेरि प्रचण्डको सत्ता थियो कतिपटक हामीलाई थुने पुलिसमा हामीले भोगिरहेको छैन यहाँ मेरो हातको पातो पुलिसले छिनाइदिएको हामीले खेलाडी बचाउन आन्दोलन गर्दा मलाई थाहा छैन अनि जत्ता घुमायो उनीहरूले त्यतै जान्छ कहिलेसम्म आफ्नो हातमा शक्ति र सत्ता भइन्जेल जान्छ तर उल्टिन्छ नि एक दिन त वास्तविकता दुनियाँले बुझेको छैन कतिपयले धुर्मसीले आरोप पनि लगाइरहेको छ पैसा धेरै कमाउनु भयो उहाँले उहाँको सम्पत्ति छानबिन गर्नुपर्छ नि भनिरहेको छ कतिपयले तपाईँले किन रूपमा लिनुहुन्छ त्यो राज्य छ राज्यले गर्छ त्यो मेरो चासोको विषय होइन मेरो चासोको विषय युनिभर्सिटी बस्नु पर्यो धुर्मुसको भन्दा पहिले रेणुदालको सम्पत्ति छानबिन हुनु पर्यो धुर्मुसको भन्दा पहिले प्रचण्डको सम्पत्ति छानबिन हुनु पर्यो यहाँ तिनको पनि हेर्नु पर्यो जनताले धुर्मुसीको योगदानलाई कुन रूपमा लिनुहुन्छ त उहाँको योगदान अब उनीहरूलाई रेणुदालाई त शिक्षाको विचारा केही थाहा छैन पढेकी मान्छे नै होइन होइन र तिनका कार्यकर्ता पनि पढ्ने बेलामा जङ्गल डुले उनीहरूलाई महत्त्व केही पनि थाहा रहन्छ है युनिभर्सिटी त्यहाँ हुँदाखेरि त्यहाँका विद्यार्थीले प्र्याक्टिकल गर्ने 24 घन्टा गर्नुपर्छ ब्याउन लागेको गाई राति कस्तो भयो घन्टा घन्टामा निरीक्षण गर्ने भैँसी घन्टा घन्टामा निरीक्षण गर्ने बाख्रो होइन त्यसलाई फर्टिलाइजेसन गरेको दिन कसो गर्छ त्यसले भोलिपल्टसम्म पर्सिपल्टसम्मका ती सबै अध्ययन अनुसन्धान गर्ने ठाउँ हो त्यो अब धेरै नेपालीहरू त अझ ठुला ठुला प्रोफेसर पनि बोलेको देख्दैछु कि अहिले धुर्मुसको मायाले जसलाई देशको माया छैन देशको त्यत्रो सम्पत्ति डुबेको माया छैन धेरैले बोलेको एउटा व्यक्ति माया गरेको देख्दैछु केही हुँदैन एउटा व्यक्तिलाई नबुझेर हो भने बारम्बार बुझाइदिएको छ बुझी बुझपचाएर आत्मदाह गर्छ भने हजारले गरे पनि केही हुँदैन किन राष्ट्रभन्दा ठुलो एउटा व्यक्ति हुँदैन के राष्ट्र त निरन्तरता दिनुपर्छ नि त देश त बच्नुपर्छ नि त त्यहाँ त्यसरी अध्ययन गर्ने ठाउँमा 25 किलोमिटर टाढाको जमिनमा अहिलेको गौचरण र भैँसी चरण नष्ट गरिदिएको छ चराउने नै ठाउँ हो क्या त्यो पशु चराउने माछा पालन गर्ने ठाउँ पानी थियो भन्छन् पानी बिना माछा बाँच्छ अनि केही काम नलाग्ने थियो भन्छन् केही काम नलाग्नेमा कृषि त्यही माटोले पुरा कृषि हुँदैन थियो क्रिकेट खेल्न चाहिँ हुन्थ्यो क्रिकेट खेल्न मात्रै त्यो भूमि पुरिन मान्छ अरू कामको लागि अरू प्रायोजनको लागि त्यो भूमि आफै पुरिन मान्दैन षड्यन्त्र बुझ्नु पर्दैन विद्यार्थी त्यहाँ छन् क्वार्टर त्यहाँ छ पशुपालन त्यहाँ छ होइन अनि टिचरहरू त्यहाँ बस्छन् ल्याबोरेटरी त्यहाँ छ 25 किलोमिटर टाढाको जमिनमा गौचरणको लागि जमिन लिएर सट्टापट्टा मिल्छ युनिभर्सिटीको मापदण्डमा फेरि विद्यार्थीलाई कम्पाउन्ड बाहिर लगेर प्र्याक्टिकल गराउन पाइँदैन है त्यो बुझेको छ रेणुदाल र प्रचण्डले यो कुराहरू रेणुजीले त अब जसरी बन्छ क्रिकेट स्टेडियम भन्छ उनीहरूले त त्यो ध्वस्त गर्न छ के युनिभर्सिटी मास्न छ बनाउँछन् पहुँच छ शक्ति छ सम्पत्ति छ सत्ता छ गर्छन् तर आम जनताले सचेत हुने किन हुने तपाईँका छोराछोरी पढाउन कहाँ पठाउने प्र्याक्टिकल कहाँ गर्ने अनि त्यहाँका विद्यार्थी त्यहाँ ल गौचरण उहाँ सार्यो जनावरलाई के ट्रकमा लगेर ओसार्ने दिँदिनै 25 किलोमिटर टाढा चराउनेलाई 100 भैँसी 100 गाई 100 गोरु पालेका थिए त्यहाँ पहिले 100 राँगा भेडा त कति थिए बाख्रा त होइन त्यो अहिले केही छैन त्यो बचाउनु नहुने रेणुदालले त्योमा हेर्नु नहुने धुर्मुसले त्यो हेर्नु नहुने प्रचण्डले त्यो नहेर्नु नहुने माओवादी कार्यकर्ताले भनेको यी विदेशी एजेन्ट हुन् कि होइन नि त सर सर अनि त्यहाँबाट ल पशु उहीँ लगेर पाल अरे विद्यार्थी जानु परेन प्र्याक्टिकलका विद्यार्थी जाँदा टिचर जानु परेन टिचर र विद्यार्थी 25 किलोमिटर टाढा हुन्छन् भने पढाउने भवन पनि त्यहीँ सार्नु परेन भवन सार्दा ल्याब सार्नु परेन अनि 300 बिघा जमिनमा नपुगेर कृषिबाट लिएको जम्मा है 300 बिघा हो त्यहाँ वनको पशुको र कृषिको अनि नपुगेर लिएको कृषिबाट पैँचो मागेको जमिन हो त्यो पशुले अब त्यतिमा नअटेको आज 20 बिघामा उहाँ लगेर सम्पूर्ण संरचना हटाउँछ
के गर्न खोजेको त यिनले भन्दा अनि पनि टार्ने अनि पनि टार्ने आजको मुख्य उद्देश्य के भन्दाखेरि युनिभर्सिटी सिद्ध्याइदिने विदेशी प्रभुको व्यापार होस् भनेर अनि त्यो सम्भौतिक संरचना बनाए बापत भारी मात्रामा बाबु छोरी मिलेर सम्पत्ति कमाउने भ्रष्टाचार गरेर त्योभन्दा बाहेक के छ तल भन्नुहोस् त युनिभर्सिटीलाई तिनले योगदान दिनु नहुने इन्जिनियर कलेज पनि त्यहीँ लगेर हालेको छ अब मन्दिर बनाउने के केलाई पनि त्यहीँ दिएको छ गुम्बा बनाउनेलाई पनि त्यहीँ दिएको छ अब चर्च बनाउनेले माग्ला होइन अनि कहाँ गयो त आज अर्थतन्त्र 22 खर्ब ऋण यिनैले बोकाएको होइन 20,000 मान्छे मारेर 22 खर्ब ऋण बोकाउनेले आज पनि एउटा युनिभर्सिटी बचाइदेऊ 1,000 बिघाभन्दा कममा चाहिँ युनिभर्सिटीको एउटा मापदण्डै पुरा हुँदैन होइन नेपालको भन्दा बाहेकका सबै देशमा इन्डियामा मात्रै त 100 भन्दा बढी युनिभर्सिटी छन् कृषिका मात्रै पशुवनका मात्रै तिनीहरूको 1,000 बिघाभन्दा कम जमिन कसैको छैन नेपालको जम्मा 3 डिपार्टको एउटा युनिभर्सिटी 300 बिघा जमिन थियो सबै सिद्ध्याइदिए अब हजारौँ बिघा वर्षसम्म नयाँ नयाँ उत्पादन विश्वमा भएका नयाँ बाली ल्याएर परीक्षण गर्ने युनिभर्सिटी त्यति अन्त छैन अब भेटनरी डाक्टरहरू पशु डाक्टर कृषिका डाक्टरहरू वनका डाक्टरहरू उत्पादन गर्ने ठाउँ छैन त्यसमा यिनीहरूले किन बोल्दैनन् त तपाईँहरू किन प्रश्न ठडाइदिनुहुन्न त त्यसमा यी पढे लेखेका कोही कोही छन् भने ती किन बोल्दैनन् अनुसन्धान विभाग किन बोल्दैन अख्तियारमा उजुर हालियो अख्तियारमा अस्ति पनि गएर हामी लडाइँ गऱ्यौँ हामीले डाइरेक्ट त्यो दर्ता नम्बर रङ्गशालाको त्यो जग्गाको दर्ता नम्बर मागेको थियो अख्तियारले पुलिस बोलाएर थुन्यो हामीलाई अख्तियार अनुसन्धान आयोगले है भने चाहिँ यिनको षड्यन्त्र के हो त यी कसैलाई देख्न चाहिने मलाई मात्रै चाहिने मेरो स्वार्थ के छ त त्यहाँ रङ्गशालाले फाइदा गर्थ्यो भने त मेरो त घर हो त्यहाँ म खुसी हुँदै नि होइन र रङ्गशालाले फाइदा गर्यो भने अहिलेसम्म यहीँ 10 रङ्गशाला छ होइन किर्तिपुरमा छ किर्तिपुरकोले त यसपालि खेलाडीहरूले खेले एकदम राम्रो योगदान गर्यो त्यो रङ्गशालाले तर खाँचो छैन नि जति हुन्छ क्रिकेट प्रेमीहरू रङ्गशाला राजधानीभित्र बढी छन् मूलपानीमा 2 रङ्गशाला मरिरहेका छन् ती रङ्गशालाको आम्दानी खोइ अहिलेसम्म अनि त्यही चितवनमा भएको अहिले त्यहीँ बनाउँदै गरेको एउटै कम्पाउन्डभित्रको पुरानो रङ्गशालाको त्यसको आम्दानी खोइ अहिलेसम्म कति कमायो त त्यो युनिभर्सिटीले त 52 वर्ष भइसक्यो महिनाको 12 खर्बको उत्पादन दिएको थियो कसरी भन्नुहुन्छ भने त्यसैको बिउले नेपालभरिका किसानले कमाइ गर्थ्यो होइन त्यसैको बिउले नेपालभरिका गाई भैँसीले उत्पादन गर्थ्यो होइन भनेपछि खाद्यान्न मात्र इन्डियाबाट 12.5 खर्बको ल्याएको छ भने त्यो त यसैले उत्पादन गरिदिएको थियो नि त त्यत्रो 52 वर्षको युनिभर्सिटी मासेर रङ्गशाला रङ्गशाला अर्को जमिनमा रापतीमा जमिन दिएछ चितवनमा नजाने रेणु दाल किन भन्दा रापतीकोले कमाउँछ म कमाउन पाउँदिनँ होइन म भ्रष्टाचार गर्न पाउँदिनँ रङ्गशाला बनाउँदा मेरो पालिकाभित्र चाहियो त्यो छ नि त उसको अडान त यो कुरा तपाईँले सुरुवातदेखि नै भन्दै आउनुभएको भने फरक जिल्लामा बनाइदिएको भए त्यहीँ रङ्गशाला लोकल रङ्गशाला चितवनमा छन् होइन त्यो मात्र होइन अर्को पनि छ त्यो युनिभर्सिटीभित्र एउटा छँदैछ अर्को जिल्लाले पाउँथ्यो अर्काले खेल्न सिक्न पाउँथे तर अन्तर्राष्ट्रिय एयरपोर्ट नभएको ठाउँमा चितवनमा पनि यिनीहरूले ठुलो बनाइदिएर मात्रै हुन्छ ठुलो बनाउन खोजेका त त्यहाँ त उनीहरूले युनिभर्सिटीको जग्गा नष्ट गर्न मात्रै हो त्यहाँ तपाईँहरूले देख्दा अहिलेको गोलो खाडा लेख्नुहुन्छ नि फुटबल ग्राउन्ड डिपिआरमा होइन वातावरणीय प्रभाव मूल्याङ्कनमा पनि फुटबल ग्राउन्ड स्विमिङ पुल 5-स्टार होटेल जेसुकै हालिदिएको छ भने है मसँग सूचनै छ त्यहाँ अनि मन परिगर्ने हजुर